प्रशासनमा यो जानकारी हुनसाथ तत्काल प्रशासनबाट प्रहरीको टोली आएर यो खन्ने कामलाई रोकिएको अवस्था हो। र यसमा चाहिँ रुपौलिया, छिवानी, सातपत्ती गाउँको बस्ती लगायत सम्पूर्ण खेतहरू डुबान परेको अवस्था भएकोले उनीहरू आक्रोशित भएको अवस्था देखिन्छ। यस विषयमा प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरीकालय प्रमुखका प्रमुख, डिई लगायतलाई यो विषयमा जानकारी गराइसकेको अवस्था छ। र उहाँहरूको माग बमोजिम, अहिले स्थानीयको माग बमोजिम डिईलाई यसै स्थानमा बोलाइसकेको पनि छ र उहाँलाई यस विषयमा एकल निर्णयको असुविधा परेको हुँदाखेरि इन्डियाको यससँग सम्बन्धित डिई र आफू समेत बसेर यसको चाहिँ निराकरण गर्ने उहाँले आश्वासन दिइसक्नु भएको छ।